भ्लग चाहिँ मेरो NutriBullet अर्डर गरेको 1 महिनामा आएको होला Let me unbox my NutriBullet juices यो किन्नलाई त कति कुरे मैले खोल्न सकेन क्या त्यही भएर यस्तै गरिदिन्छु भनेर उल्टो भयो अब त्यसलाई सिधा गर बिल छैन अब नजिकबाट बनाइदिन्छु है राख्ने चाहिँ कता साह्रो रहेछ हो Welcome to Team NutriBullet. We are completely juiced to have you. Warranty. कति वर्षको वारेन्टी हुने रहेछ यो पढ्नु पर्छ युजर गाइड हो युजर गाइड हो अब म सबको जुस बनाउँछु इभन क्यारेट इभन स्पेनिच मिठो हुन्न होला तितो हुन्छ होला त्यसको त फोटोमै त्यही छ एबिसी जुस बनाएर ट्राई गर्नुपर्छ ल भाइरल एबिसी जुस चाहिँ हामीले I will share you the recipe very soon. कसरी तानी छ बल लगाएर मलाई स्पोन्सर गर्छ कि यो उसले NutriBulletले NutriBulletलाई ट्याग गर्नुपर्छ के हो हेर न स्ट्यान्ड होला वाउ नाइस कति धेरै है आई त्यो छुट्टा छुट्टै छ नि त जुस एउटा के भन्छ अरे फोरो राख्ने छुट्टै यसबाट चाहिँ जुस झर्नेवाला यही हो यसमा चाहिँ सिङ्गै फ्रुट्स राख्न मिल्छ यसमा चाहिँ पिस गर्नु पर्दैन डाइरेक्ट फ्रुट्स राखेर चाहिँ जुस बनाउने हो यसमा चाहिँ त्यो स्प्रेस गरेको राख्ने त्यसमा चाहिँ वेस्ट पाउँछ के यस्तो हेभी हो यो चाहिँ अब हामीले जुस बनाउँदाको प्रोसेस र बनाइसकेपछि एउटा भिडियो पनि गराउँछौँ अहिले त यो पिस पिस छ This is the main part. NutriBullet. My NutriBullet. यो चाहिँ मेरो पहिल्यैदेखि लिस्टमा थियो धन्न किने मैले स्पोन्सरहरूको नाम नलिँदा हुन्छ यस्तो हुन्छ यस्तो यो बनाएर अब मैले सब्जी ल आलुको पनि जुस बनाएर थ्याङ्क यू फर वाचिङ